गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका वरिष्ठ सदस्य आलोक कान्तमणि थुलुङ, युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योञ्जन, केन्द्रीय समिति सदस्य केशवराज पोखरेल अनि केन्द्रीय समिति सदस्य तिलक देवानद्वारा रमिते डाँडा दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 29 मा गत केही दिन अघि अविरल परिरहेको वर्षाको कारण गएको विभिन्न स्थानको पहिरोको स्थलगत भ्रमण गरेका छन् भने भ्रमणको क्रममा पहिरो स्थानबाटै अमृत योञ्जनले गोर्खाल्यान्ड क्षेत्रीय व्यवस्थापनको वर्तमान अधिकारीलाई फोनद्वारा सम्पर्क गरेर चाँडै पहिरोग्रस्त क्षेत्रको स्थलगत भ्रमण गरी पहिरोले क्षति पुर्याएको स्थानलाई सुव्यवस्थित गरिदिने माग गरेका जानकारी सूत्रद्वारा थाहा लागेको छ। अनि फिलहालको लागि भोलिमा आउँछ कि त्यहाँबाट बिडीबाट पाल पनि पहिला हामीले भनेको होइन बिडीबाट उयो गरिहाल्नु बिचरा उनीहरूले त दियो नि निकै पाल होइन हाम्रो मान्छे के भयो भाइ मिस गाइड भइरहेछ हो होइन डिपार्टमेन्टली त त्यो इन्जिनियर्सहरू डिपार्टमेन्टले त्यही हो नि अरू त पर्सनली आफ्नो आफ्नो लेभल गर्छ अब हामी चाहिँ डिपार्टमेन्टली गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर यो आज पानीले हो यो पनि आज कुनै हो तिमीहरू कहाँ हो घर यो हो घर ल इन्जिनियर साहब आउँदैछ अहिले आफ्टरनुन कि आफ्टरनुन हो भोलि मुस्किलले लाउनु पर्यो मुस्किलले लाउनु पर्यो भोलिमा आउँछ कि त्यहाँबाट बिडीबाट पाल पनि पहिला हामीले भनेको होइन बिडीबाट उयो गरिहाल्नु बिचरा उनीहरूले त दियो नि निकै पाल होइन हाम्रो मान्छे के भयो भाग्छ मिस गाइड भइरहेछ हो होइन डिपार्टमेन्टली त त्यो इन्जिनियर्सहरू डिपार्टमेन्टले त्यही हो नि अरू त पर्सनली आफ्नो आफ्नो लेभल गर्छ अब हामी चाहिँ डिपार्टमेन्टली गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर यो आज पानीले हो यो पनि आज कुनै हो बुझिसक्यो है तिमीहरू कहाँ हो घर यो हो घर ल इन्जिनियर साहब आउँदैछ अहिले आफ्टरनुन कि आफ्टरनुन हो भोलि बेदेनको कुन चाहिँ हो यो यो बनिँदै गरेको होइन त्यो हो बेदेनको म त यता बाहिर आएको छु कि गएर हेर्दौ न ल जाइदेऊ न बनाइराख्दौ न बिचराले पहिरो हुनु हालिहाल्नु पर्ने रहेछ त्यो हजुर यो चाहिँ अब तकरिबन यो चाहिँ नर्मल भनौँ न हजुर पुरा बढेछ नि त गाउँ पनि हजुर म्युनिसिपालिटीको लास्ट एरिया यो हो झमेला हुन्छ नि रिपोर्ट किया मतलब ऐसे ही और यही को दो आदमी को भेज के पूरा रिपोर्ट करके जाएगा तभी तो वो सेट सेट सब पूरा पड़ेगा ना।
यही झमेला मुझे मालूम था इसलिए।